फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरुमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी विश्वभरि नै महामारीको रूपमा फैलिएको कोरोना भाइरसको बारेमा चर्चा गर्दैछौँ। नेपालमा चाहिँ के कोरोना भाइरस फैलिँदैन त भनेर म यसको बारेमा चर्चा गर्दैछु। तपाईँहरू शीर्षक पढ्ने बित्तिकै धेरैले पहिला अचम्म मान्नुहुन्छ होला, त्यसपछि अविश्वास गर्नुहुनेछ र केहीले आलोचना पनि गर्नुहुनेछ। सुरुमा चिनमा देखा परेको यो भाइरसको सङ्क्रमण अहिले चिन बाहिरका मुलुकहरूमा तीव्र गतिमा फैलिरहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले यस भनाइको सङ्क्रमणलाई महामारी घोषणा गरिसकेको छ। दिनदिनै कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दो क्रममा छ। पछिल्लो समय यो भाइरस सबैभन्दा बढी इटाली र इरानमा फैलिरहेको छ भने युरोपका अन्य देशहरूमा पनि यसको सङ्क्रमण बढिरहेको छ। अमेरिका पनि यस भाइरसबाट अछुतो रहन सकेको छैन। हालसम्म 120 बढी देशहरूमा यसको सङ्क्रमण फैलिसकेको छ, जसमा हाम्रो देश नेपाल पनि पर्छ। तर अचम्म के छ भने औँलामा गन्न सकिने देशहरूमा मात्र यसको भयावह स्थिति सिर्जना भएको देखिन्छ। केही मुलुकहरूमा भने यो भाइरसको सङ्क्रमण सुस्त गतिमा फैलिरहेको वा नियन्त्रणमा रहेको देखिन्छ। जस्तै सिङ्गापुर, हङकङ, कोरिया जस्ता देशहरूले सुरुवाती अवस्थामै युद्ध स्तरमा नियन्त्रणका उपाय अपनाएर यो भाइरसलाई तीव्र गतिमा फैलिन वा नियन्त्रणभन्दा बाहिर जानबाट रोकेको देखिन्छ भने चिनले ठूलो मेहनत गरेर यसलाई नियन्त्रणमा लिइसकेको देखिन्छ। नेपालमा चिनको वुहान अथवा इटालीमा जस्तो कोरोना भाइरस फैलिन सक्ने सम्भावना नभएकै हो त। यो भाइरसको प्रकोप चिनको वुहान सहरबाट सुरु भएको मानिन्छ। सङ्क्रमण फैलिएको पनि लगभग 3 बितिसकेको छ, तर छेउमै रहेको छिमेकी देश नेपालमा भने एकजना उतैबाट आएका एकजनामा बाहेक अरू समुदायमा फैलिएको देखिँदैन यो भाइरस। यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गरेको वैज्ञानिकहरूले पुष्टि गरिसकेका छन्। तर यो भाइरस फैलिन सुरु भइसकेपछि हालसम्म चिन तथा कोरियाबाट नेपाली तथा विदेशी गरेर हजारौँ मानिस नेपाल भित्रिसकेका छन्। यो पङ्क्तिकारले ती देशबाट आएका कोरोना सङ्क्रमणको आशंका भएका सयौँ विदेशी तथा स्वदेशी नागरिकलाई परामर्श दिइसकेको छ। तर आजका मितिसम्म ती मुलुकबाट आई अस्पताल भर्ना भएका कुनै पनि बिरामीमा कोरोना सङ्क्रमण देखिएको छैन। टेकु स्थित राष्ट्रिय प्रयोगशालामा अहिलेसम्म हजारौँ सयौँ गुनामा नमुना परीक्षणहरू भइरहेका छन्। विश्वका विभिन्न देशमा कोरोना भाइरस सङ्क्रमण हुने तथा मृत्यु हुने क्रम देखिरहँदा नेपालमा भने सुरुका एकजनामा बाहेक अहिलेसम्म कोरोना कसैमा नदेखिँदा प्रयोगशालाको परीक्षण प्रति नै प्रश्न उठाउन थालिएको देखिन्छ। नेपालमा हालको कोरोना त्रासको अवस्था हेर्दा यस्तो प्रश्न उब्जिनु अस्वाभाविक होइन। तर नेपालमा कोरोना परीक्षण एकमात्र केन्द्र स्तरको सरकारी प्रयोगशालाबाट र त्यो पनि विश्व स्वास्थ्य सङ्गठनको अनुगमन र सहयोगमा भइरहेको नतिजाको सत्यतामा औँला उठाइहाल्नुपर्ने अवस्था होइन। यसको अर्थ परीक्षण सधैँ उही नै हुन्छ भन्ने पनि होइन। उच्च स्तरको प्रविधि जस्तै PCR नै प्रयोग गरेर परीक्षण गरेको भए पनि सधैँ 100% सही रिपोर्ट दिन्छ भन्ने पनि हुँदैन। नेपालमा PCR प्रविधिबाटै कोरोना भाइरसको परीक्षण भइरहेको छ। यो पङ्क्तिकारले नमस्कार जस्तो अर्को पूर्वीय परम्परागत संस्कार पनि कोरोनाबाट बस्ने अर्को बलियो उपाय ठानेको छ। त्यो हो हात पानीमा बारम्बार खेलाइरहनु। अब प्रश्न उठ्छ, त्यसो भए नेपालमा PCR परीक्षणमा नआएका सङ्क्रमितहरू घुमिरहेका पो छन् कि? अहिले धेरैले गर्ने प्रश्न यही हो। तर हामीले यस्तो आशंका निवारणका लागि अर्को पाटो पनि हेर्नुपर्ने हुन्छ। त्यो के हो भने कोरोनासँग मिल्दो जुल्दो लक्षण लिएर अस्वाभाविक सङ्ख्यामा कुनै स्वास्थ्य केन्द्रमा बिरामी भर्ना भइसकेका त छैनन्। किनभने करिब 15% सङ्क्रमितमा यसका लक्षण कडा देखिने र 3% हारारीमा मृत्यु हुने अनुसन्धानले देखाएका छन्। बितेका 3 प्रयोगशाला परीक्षणबाट कोरोना सङ्क्रमित पत्ता लगाउन नसकेको र छुटेको भए तीमध्ये कम्तीमा 15% मानिस अस्पताल भर्ना हुनुपर्ने वा केही 3% जतिको मृत्यु समेत भइसकेको हुनुपर्ने थियो। तर त्यस्तो अवस्था त अहिलेसम्म देखिएको छैन। अर्को शब्दमा आजका दिनसम्म हामीले इटालीमा देखिएको अवस्था जस्तो नेपालमै भए जस्तो गरी भए तबी हाल्नुपर्ने अवस्था छैन। तर यसको अर्थ व्यवस्थै गर्ने भन्ने पनि होइन। तर फेरि प्रश्न उठ्छ, नेपालमा कोरोना भित्रिँदैन त के? भित्रिँदैन।
नेपालमा कोरोना पुष्टि भएका पहिलो र एकमात्र संक्रमित व्यक्तिसँग वानमा सँगै बसेका साथीहरूलाई संक्रमण सरेन होला त? वा अस्पतालमा ती संक्रमितको उपचार गर्ने चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोरोना किन नसरेको होला? किनभने अस्पतालबाट डिस्चार्ज हुनुभन्दा अगाडिसम्म उनको नमुना परीक्षणको नतिजा आइसकेको थिएन, उनलाई उपचार गर्दा विशेष सुरक्षा कवच पिपिई पनि लगाइएको थिएन। अझ महत्त्वपूर्ण कुरा त के छ भने उनको अस्पताल बसाइ अगाडि र पछाडि ऊ सँगसँगै रहेका उनको परिवारका सदस्य वा साथीभाइ वा सार्वजनिक स्थानमा ऊसँग भेटिएका मानिसहरूमा संक्रमण सरेर कोही अस्पताल भर्ना हुनु परेको पनि देखिँदैन। कोरोना मानिसबाट मानिसमा सर्छ भन्ने वैज्ञानिक तथ्य हुँदाहुँदै पनि नेपालमा चाहिँ यो वैज्ञानिक तथ्यलाई नै चुनौती दिइरहेको देखिन्छ। नेपालमा चिनको वुहान अथवा इटालीमा जस्तो समुदाय स्तरमा कोरोना फैलिन सक्ने अवस्था नभएकै हो त? हुन त यो भनाइबारे वैज्ञानिकहरूले अझै कुरा पुष्टि दिन सकेका छैनन्। युद्ध स्तरमा अनुसन्धान जारी नै राखेका छन्। यसैबीच संक्रमण नफैलियोस् भनेर विदेशमा समेत हात नमिलाउने नमस्कार गर्ने प्रचलनलाई प्राथमिकता दिन थालिएको छ, जसलाई पूर्वीय सभ्यतासँग जोडेर हेर्ने गरिन्छ। यसको वैज्ञानिक आधार र तर्क पनि बलियो देखिन्छ। यो पङ्क्तिकारले नमस्कार जस्तै अर्को पूर्वीय परम्परागत संस्कार पनि कोरोनाबाट बस्ने अर्को बलियो उपाय ठानेको छ, त्यो हो हात पानीमा बारम्बार खेलाइरहनु। हामी नेपाली हातले खाना खाने भएकाले खानु अघि र पछि अनिवार्य हात धुने गर्छौँ, तर विदेशीहरू खाना खान चम्चा र काँटा वा चपस्टिक आदि प्रयोग गर्छन्। त्यस्तै धेरैजसो विदेशी भाँडाकुँडा पनि मेसिनले नै माझ्छन्, लुगा धुँदा वासिङ मेसिन नै प्रयोग गर्छन्, अनि शौचालयमा समेत पानीभन्दा बढी टोयलेट पेपर प्रयोग गर्छन्। तर हामी नेपाली भाँडा माझ्न लुगा धुन बढी हातकै प्रयोग गर्छौँ र प्रशस्त मात्रामा साबुन पानी खेलाउँछौँ। त्यस्तै नेपालीले मासु राम्रोसँग पाक्ने गरी वा प्रेसर कुकरमा पकाउने भएकाले त्यसमा रहेका जीवाणु किटाहरू बस्ने सम्भावना एकदमै न्यून हुन्छ। तर विदेशीहरू मासु लगायतका परिकार अर्ध पाकेको खाना मन पराउँछन्। हाल कोरोनाबाट बच्ने मुख्य उपायमा राम्रोसँग साबुन पानीले हात धुनु र मासु राम्ररी पकाएर खानुपर्छ। यस्तो अभ्यास हाम्रो समाजमा परमपूर्व कालदेखि जारी छ, जसले कोरोना प्रयास रोक्न रावणको काम त गरिरहेको छैन भनेर सोच्नु तर्कयुक्त नै देखिन्छ। यसले भाइरस फैलिने साङ्लो चुडाउने काम गरिरहेको पनि हुनसक्छ। यस्तो गर्दा गर्दै टाइफाइड झाडा पखाला आदिको प्रकोप पनि रोकिनुपर्ने त थियो नि भन्ने प्रश्न तेर्सिन सक्छ। तर कोरोना भाइरसको विशेषता भनेकै पानीको प्रयोग गर्दा यसको सङ्ख्यामा धेरै कमी आउने र यो निष्क्रिय हुने पो हो कि? उदाहरणका लागि रेबिज रोगको भाइरस टोकेको घाउमा केही मिनट सफा पानीले पखाल्दा मात्रामा पनि 90% भाइरसको सङ्ख्या घट्छ। कोरोना भाइरस पनि त्यस्तै अवस्थामा लागू हुन्छ कि? अहिले यो काल्पनिक कुरा हुनसक्छ तर तार्किक भने देखिन्छ। हाल दक्षिण एसियाली देश विशेष गरेर नेपाल भारत पाकिस्तान बङ्गलादेश आदिमा कोरोनाको संक्रमण समुदायमा भने तीव्र गतिमा फैलिएको देखिँदैन। यी देशका दैनिक व्यवहारमा पानीको प्रयोग र महत्त्व धेरै देखिन्छ, अनि नमस्कार गर्ने संस्कार लगायत अन्य चलन पनि लगभग समान पाइन्छ। आयातित कोरोना संक्रमित त छन्, तर संक्रमण प्रसारण क्षमता भने सीमित देखिन्छ। खास गरी परिवारका सदस्यहरू बिचमै संक्रमण सरेको पाइन्छ, तर यो यसको ठिक उल्टो चिनको वुहान, इटाली, जापान, अमेरिका, युरोप जस्ता देशहरूमा मानिस मानिस बीच अथवा समुदायमा सजिलै र तीव्र गतिमा सरेको देखिन्छ। यस्तो भिन्नता कतै परम्परागत शैली वा संस्कृतिले गर्दा भएको त होइन, यो अनुसन्धानको पार्ट हो, तर यो तार्किक देखिन्छ। अन्त्यमा विश्वमा कोरोना भाइरस देखिने क्रम अझै नरोकियाले नेपालले पनि सतर्कता र सजगता भने निरन्तर अपनाउनुपर्छ, तर बढी सोचेर आतंकित हुनु हुँदैन। यो न्युज चाहिँ नागरिक न्युजबाट हामीले साभार गरेको। तपाईँलाई कस्तो लाग्छ यी तर्कहरू? आफ्नो अमूल्य सुझावहरू तल कमेन्ट बक्समा दिन नभुल्नुहोला। र यो कोरोना भाइरसको महामारीबाट जोगिनको लागि सधैँ हात साबुन पानीले धुनुहोला, ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोला, बाटोमा हिँड्दाखेरि मास्कको प्रयोग गर्नुहोला, र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हस् त, धन्यवाद।